Here we go, la da da, everybody dance, la da da, fan of your bien, la da da. नमस्कार साथीहरु, अब हिरो भन्ने तपाईहरुको पालो। त्यसो भन्न खोजेको त हैन। हिरो जस्तै फोटो बनाउने काम तपाईहरुको। त्यसैले एकछिन रोक्नुहोस् र मेरो च्यानललाई सब्स्क्राइब गरेर अब हामी जाउँ प्ले स्टोरमा। अनि टाइप गर्नुहोस् के हो फेसप्ले। यो एप्स एकदम अचम्म लाग्दो छ। तपाईहरुले यो एप्स प्रयोग गरेर यसमा विभिन्न हिरो हिरोइनको भिडियोहरु छ। त्यो भिडियोमा यो एप्सले के गर्दिन्छ भन्दाखेरि हाम्रो फेसलाई हेरेर जोड्दिन्छ अनि हामी चाहिँ हिरो हिरोइन जस्तो देखिन्छ। त्यसकारण तपाईहरु आफू हिरो हिरोइनी भएको हेर्न चाहनुहुन्छ भने यो एप्स प्रयोग गरेर हेर्नुहोस् एकचोटी। यो एप्स चलाउन एकदम सजिलो छ। म तपाईलाई गरे देखाउँछु, तपाईहरु फलो गर्नु होला है। हुन्छ त्यसो भए अब हामी ओपन गरौँ। अब यसपछि गेट स्टार्ट। हेलो। अब फोटो एउटा सेलेक्ट गर्ने, आफुलाई मन परेको फोटो कन्फर्म गर्ने। यदि मन परेन भने फेरि रिटेक गरे फेरि फोटो छाड्न सकिनुहुन्छ। त्यसपछि अब यसले आफैले अटोमेटिक हाम्रो फेस चाहिँ डिटेक्ट गर्दछ चारैतिर अनुहार घुमाएर। रमाइलो पनि छ, हेर्दै रमाइलो छ है। एकछिन कुरेर बस्न रमाइलो छ। अघि मैले प्रिमियम भर्जनको माथि चाहिँ कुले अहिले देखाउँछ ओ यसो देखाउँछ पैसा माग्छ। त्यसकारण सिधै क्लोजमा जानुहोस्। माथि लेफ्ट साइडको माथि क्लोजमा जानुहोस् अनि त्यसलाई क्लोज गर्नुहोस्। अब यो प्रोग्रेस सकेपछि सब्स्क्राइब नगर्नु हो, पैसा सकिन्छ। बरु क्लोज गर्नुहोस्। त्यहाँ क्रसमा छ नि, माथि क्रसमा लेफ्ट साइडको माथि क्रसमा थिच्नुहोस्। यसरी यो डायमन्डमा थिच्दाखेरि यसरी पैसा तिर्नुपर्ने हुन्छ। तर हामी फ्री भर्जन चलाउँछौँ। त्यसकारण फ्री भर्जन भनेको चाहिँ राइट साइडको माथिपट्टि भएको भिडियोको आइकन। अब म केटा मान्छे भएकोले म चाहिँ म्यानमा गएर हेर्छु। अब यो हेर्नुहोस् त, यतापट्टि राइट साइडको भिडियोको राइट साइडको माथि डायमन्ड छ। लेफ्ट साइडको भिडियोमा लेफ्ट साइडको माथि आइकन छ। सुरुमा अब एकाउन्ट जोइन गर्नुहोस्, गुगल एकाउन्ट। यो सबैलाई आइहाल्छ, म स्किप गर्छु। तपाईहरुको गुगल एकाउन्ट भयो कि भएन सेट मलाई कमेन्ट गर्नुहोस्। अब त्यसपछि स्टार्ट पेकिङ गर्नुहोस्। यो भिडियो चाहिँ हामीले प्रिमियम भर्जनमा सुरुमा थिचेको थियौं। अब यसको नतिजा कस्तो हुन्छ हेर्नुहोस् है। गेट स्टार्ट। अब आफ्नो फोटो राख्ने, कन्फर्म गर्ने। एकचोटी फोटो राखेपछि बारम्बार कन्फर्म गर्नु पर्दैन। यो पछिल्लो भिडियोहरुमा पनि छ। अब के आयो, पैसा माग्यो। त्यसकारणले हामी पैसाले पनि चलाउन सक्छौं, तर म चाहिँ फ्रीमा चलाउन चाहन्छु। त्यसकारण क्रस गर्ने, ब्याक गर्ने। अब राइट साइडमा भएको लेफ्ट साइडमा भएको जुन भिडियो आइकनको त्यसमा थिचेर गेट स्टार्ट गरेर अब फ्रीमा गऱ्यो भने एकछिन भिडियो हेर्ने। हामीले भिडियोलाई हेरेपछि क्लोज गर्नुपर्छ है। टाइम सकिने बित्तिकै क्लोज गर्ने। अनि यस्तो प्रोग्रेस हुन्छ, प्रोग्रेस सेक्सन पर्खिसकेपछि अब तपाईको भिडियो तयारी भयो। अब यो भिडियो तपाईले सिधै डाउनलोड पनि गर्न सक्नुहुन्छ अथवा तपाईले टिकटक, भाइबर जेमा पनि राख्न सक्नुहुन्छ। तर यसको भ्यालिड भनेको तपाईले आफ्नो मोबाइल राख्नुहुन्छ भने 7 दिनको भ्यालिड हुन्छ। अरु भिडियोहरु पनि छ, हेर्दै जानुहोस्। धन्यवाद मेरो भिडियो हेर्नु भएकोमा। अझै यस्तो नयाँ राम्रो खालको भिडियो हेर्न चाहनुहुन्छ भने लाइक, कमेन्ट, सब्स्क्राइब गर्नुहोस्। नोटिफिकेसन बटनमा थिचेर अलमा राख्दिनुहोस् है। अनि तपाईहरुले नयाँ अपडेटहरु हेर्न सक्नुहुनेछ। बाँकी भिडियोहरु हेर्नुहोस्।
अरू पनि यहाँ भिडियोहरू बनेको छ, हेर्नुहोस् है।